यो कोरोनाको महामारीमा पूर्वजर थानाको तर्फबाट सबैलाई यो सूचित गर्न चाहन्छु कि तपाईँहरू सबैले मास्क लगाएर आउनुहोस्, जरुरी काम लिएर खालि आउनुहोस्, बिना काममा नआउनुहोस्। बजार घाटमा सबै घर घरमै बस्ने कोसिस गर्नुहोस्। आफ्नो ज्यानको लागि आफै होसियार बस्नुहोस्। यो कोरोनाको महामारी योभन्दा अगाडि वर्ष 19 पनि एउटा यस्तै डरलाग्दो महामारी फैलिएर आएको थियो। त्यसमा पनि विश्वभरि नै धेरैजनाको ज्यान गएको थियो। फेरि यो 2021 सेकेन्ड फेजमा हाम्रो देशमा धेरै नै फैलिएर गएको छ। हाम्रो देशमा कोरोनाको महामारीले गर्दा धेरै मानिसहरूको ज्यान गइसकेको छ र यो फैलिएर सारा देशमा गइरहेको छ र हाम्रो भेकमा पनि हामी सबै सचेत भएर बस्नु जरुरी छ। कसैले पनि लापरवाही गर्नु हुँदैन। सबैले मास्क, सोसियल डिस्टेन्स राख्नुपर्छ। कसै पनि बिना काममा घरबाट बाहिर निस्किनु हुँदैन। कसै पनि बेकारमा बजार घाटमा घुम्नु हुँदैन। अब यसमा हाम्रो पुलिस प्रशासनको पनि हुकुम आइसकेको छ। हाम्रो पुलिस प्रशासनले कारवाही गर्न सुरु गरिसकेको छ। हामी पनि कसैले यसको उल्लङ्घन गरेमा हामी पनि कानुनी कारवाही गरिनेछ। हाम्रो पनि कानुनी कारवाही चल्नेछ। यसमा यो सबैको व्यवस्था हुनेछ। तपाईँहरूले यो कोरोनाको महामारीमा खेलाइँची लापरवाही नगर्नुहोस्। तपाईँहरूलाई बार बार हामी बिन्ती गरिरहेको छौँ प्रशासनको तर्फबाट, फेरि पुलबजार थानाबाट पनि तपाईँहरूलाई बार बार सूचना गरिरहेको छौँ। दोकान पाठ पसल व्यवसाय पार्टीले पनि सबैले पहिला जस्तै एउटा पसल अगाडि सोसियल डिस्टेन्सको एउटा रेखा कोरेर सबैलाई एउटा चेतना जगाइदिनुहोस्। सबै आउने हाम्रा कमान बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई पनि जनाइदिनुहोस्। यो रोग धेरै नै डरलाग्दो छ, डरलाग्दो भएर आइरहेको छ। तपाईँहरूले राज्य स्तरीय, राष्ट्रिय स्तरीय खबरहरूलाई हेर्नुहोस्, पहिलाउनुहोस्। तपाईँहरू डराउनुहुन्छ त्यो खबर हेर्नका लागि। कस्ता कस्ता देशमा हस्पिटलले पनि ठाउँ नपाइरहेको छ। जग्गा जग्गामा सबै क्लबहरू, कम्युनिटी हलहरूमा हस्पिटल बनाइरहेको छ। यस्तो महामारीमा हामी पनि डराउनु पर्नेछ। डराउनुहोस्, यो डरलाग्दो रोग हो। कुनै यसको उपचार सठिक भएको छैन। इन्जेक्सन निस्के तापनि हामीलाई यसको एउटा डरलाग्दो रोग सम्झेर सबै जोगिनुहोस्। हामी अझै पनि भन्दैछु, तपाईँहरूले यो हाम्रो रुललाई फलो गर्नुहोस्। भोलिको दिनमा हामीले कानुनी कारवाही गर्न सुरु गरेपछि प्रशासनलाई दोष नदिनुहोस्। यस भन्दै हामी फुलबजार थानाको पक्षबाट सूचना गरिरहेछौँ। यस न्युज च्यानललाई हेरेर बसिरहनु हुने सम्पूर्ण महानुभावलाई बिजनबारी कला सङ्गमको तर्फबाट म हार्दिक अभिनन्दन जनाउँदैछु। र विशेष के भने, यो जुन चाहिँ कोरोनाको जुन चाहिँ यो दोस्रो महामारी छ, जुन चाहिँ यो सेकेन्ड स्ट्रेन छ, यो अत्यन्त भयानक महामारी चलिरहेको छ। सम्पूर्ण देशभरि हामीले न्युज च्यानल मार्फत हामीले देखिरहेका छौँ। र विशेष हाम्रो स्थानीय मानवहरूलाई म के बिन्ती टक्राउँछु भने, तपाईँहरू आफै सुरक्षित हुनुहोस् अनि अरूलाई पनि सुरक्षित राख्नुहोस्। र विशेष भिडभाडदेखि जति सक्दो हुन्छ तपाईँहरू टाढै रहनुहोस्। विशेष काम छ भने मात्र, अत्यन्त जरुरी काम छ भने मात्र तपाईँहरू भिडभाडमा अथवा अन्य कुनै यस्तो स्थानमा तपाईँहरू जाइदिनुहोस्। होइन भने तपाईँहरूको त्यस्तो जरुरी कार्य छैन भने, कतिवटा कार्यलाई तपाईँले टार्न सक्नुहुन्छ भने, त्यसलाई एक दुई दिनको निम्ति रोक्न सक्नुहुन्छ भने त्यसलाई रोकि पनि दिनुहोस्। र बजार भिडभाडमा जाँदा तपाईँहरूले मास्क, सेनिटाइजर प्रयोग गरिदिनुहोस्। र यसरी सम्पूर्ण जनचेतनाको कार्यक्रम तपाईँहरूले जति जान्नुभएको छ, यो कुरोहरू तपाईँले आफ्नो छरछिमेकीलाई पनि बुझाइदिनु हुन म निवेदन कला सङ्गमको तर्फबाट हार्दिक निवेदन तपाईँ